सीरियल किलर चार्ल्स सोबराजले कुनै बेला भनेका थिए, नेपालको एयरपोर्टबाट हात्ती पनि छिर्छ। नभन्दै हेर्नुहोस् त दर्शकवृन्द, हिजो बुधबार साँझ हङकङबाट जहाज चढेर आएको एक क्विन्टल अवैध सुन विमानस्थलको जाँच पास छलेर बाहिर निक्लियो। विमानस्थलको सुरक्षा जाँच प्रणालीको खिल्ली उडाउँदै चार्ल्स सोबराजले तेस्रो मुलुकबाट हुने तस्करीका लागि नेपाल सहज कन्ट्री हो भनेका हुन् र उनको कुरा पटक पटक प्रमाणित भएको छ। धन्न राजस्व अनुसन्धान विभाग चनाखो भएर बसेको रहेछ र यति ठूलो परिमाणको सुन समातियो। त्यसो त पछिल्लो दुई महिनामा नेपालको विमानस्थल प्रयोग गरेर निकै ठूलो परिमाणमा सुन तस्करी भएको आशंका गरिएको छ। सुन तस्करीमा ठूला व्यापारिक घरानाको नाम जोडिएको छ। अझै खुलिसकेको छैन को को संलग्न छन्। आरोप लागेपछि केही व्यापारी पत्रकार सम्मेलन गर्नेतर्फ लागेका छन्। यही बीच राजस्व अनुसन्धान विभागले एक क्विन्टल सुन तस्करीमा रङ्गे हात पक्राउ परेकाहरूको पहिचान खुलाएको छ। विभागले अहिलेसम्म यो प्रकरणमा 6 जनालाई समातेको छ। पक्राउ पर्नेमा दोलखा मेलुङ गाउँपालिका 3 घर भई हाल काठमाडौँ स्वयम्भु बस्ने 53 वर्षीय रामकुमार भुजेल रहेका छन्। त्यस्तै सोही ठाउँ घर भएका र हाल काठमाडौँ साँखु बस्ने 21 वर्षका दिलीप भुजेल पनि छन्। 100 किलो सुन सहित पक्राउ पर्नेमा भोजपुर अरुण गाउँपालिका 4 घर भई हाल काठमाडौँको बुढानीलकण्ठ बस्ने 49 वर्षीय हर्कराज राई छन्। भारतमा घर भएका तर हाल काठमाडौँ पानीपोखरी बस्दै आएका भारतीय नागरिक 53 वर्षीय थाम्देन छिरिङ पनि समातिएका छन्। अझै 2 जनाको नाम खुलाइएको छैन। विभागका महानिर्देशक नवराज ढुङ्गानाले सञ्चार माध्यममा कुरा गर्दै सुन तस्करी प्रकरणमा मुछिएका र पोलिएका व्यक्तिको खोजी भइरहेको भनेका छन्। त्रिभुवन विमानस्थल भन्सार गेटबाट सुन बोकेको 2C 2324 ट्याक्सीलाई हिजो बुधबार साँझ 6 बजे राजस्व अनुसन्धान विभागको टोलीले नियन्त्रणमा लिएको थियो। आयातकर्ता कम्पनी रेडी ट्रेडर्सले उक्त सुन मोटरसाइकल र स्कुटरको पार्ट्समा हालेर हङकङबाट कार्गो गरी नेपाल ल्याएको बताइएको छ। भन्सार जाँच पास भएर बाहिरिएको झन्डै 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले समातेको हो। ठूलो परिमाणको सुन भन्सारबाटै सहजै छुटेको विषयमा पनि जाँच पासमा संलग्न कर्मचारीहरूमाथि अनुसन्धान हुनुपर्ने आवाज उठिरहेको छ। अहिलेसम्म 33 किलो सुन प्रकरणलाई ठूलो मानिरहेका आम जनता एक क्विन्टल सुन विमानस्थलको भन्सारबाट सहजै उम्कियो भन्दा अवाक हुने स्थिति छ। सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ, खाडीमा कमाएर घर फर्किएको एउटा मजदुरले एउटा मोबाइल ल्याउँदा खोज्ने विमानस्थलका भन्सार कर्मचारी र यो राज्य संयन्त्रले ठूला माछालाई कसरी संरक्षण गरिरहेको छ? सत्य समाचारका लागि हामीलाई फलो गर्नुहोस्।